अस्तिको टेलरलाई एकदम राम्रो प्रतिक्रिया आइरह जयदाको डायलगहरू मान्छेको मुखमा झुन्ड सामाजिक सञ्जालहरू त्यो अनुसार आइरहेछ। त्यो तपाईँलाई व्यक्तिगत रूपमा त्यहाँ आउने क्रम त हामीले हेरेका छौँ नि, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो प्रतिक्रिया आइरह्यो यो हिरो नम्बर वानलाई लिएर? धेरै धेरै एकदमै राम्रो, त्यो टेलरको मुनिको कमेन्ट हेर्दा पनि थाहा हुन्छ होइन, हजारौँले राम्रो कमेन्ट गर्नुभएको छ, दुई चारजना पाएको होइन, अनि त्यो भने नै त्यो उहाँले मन पराएरै हो। अनि स्पेसली मलाई फेसबुक मार्फतै मेसेज गर्नेहरू पनि धेरै हुनुहुन्छ। अनि जो सबै हिरो नम्बर वानमा टेलरमा जतिवटा डायलग राखेको थिएँ सबैको बारेमा ट्रोल बनिरहेछन्, टिकटक बनिरहेछन् होइन, सबै स्ट्याटस त्यही आउनु थालिरहेछ। अनि त्यो दर्शकहरूले मन पराएर नै हो, त्यो डायलगहरू मन पराउनु भएको छ। एकदमै राम्रो छ, अब सबैले, अब जतिले पोमो हेर्नु भएको छ सबैले राम्रो भनिरहनु भएको छ। अब पोस्टरहरू फेसबुकमा राखिदिएर आफ्नो ठुलो सक्ने ठाउँबाट साथ सपोर्ट दिइरहनु भएको छ, एकदमै राम्रो भइरहेको छ। जस्तो चलचित्रमा एउटा डायलग थियो जयदाले बोल्नुभएको, मैले पनि हँसाउनु थालेँ म अब प्रधानमन्त्री बन्छु क्या भन्नु भयो, अलिकति प्रधानमन्त्रीलाई बेङ्गे पनि थियो त्यो, यसलाई अलिकति हाइपोथेटिकल क्वेसन सोध्न चाहेँ मैले तपाईँलाई, तपाईँले एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने के काम गर्नुहुन्थ्यो होला, यसो सम्झिनु न एकचोटि अलिकति रमाइलो खाने कुरा। अब एक दिनमा खास गर्न सक्ने त केही हुँदैन होइन, तर एउटा चिज चाहिँ गर्छु म एक दिनको लागि प्रधानमन्त्री होइन, अहिलेको जति पनि नेता छ नि सबै खोलिदिन्छु, देश आफै बन्छ भोलिपल्टदेखि, फलाम चौधरी पनि छोरो, सिओ चौधरी पनि छोरै हो होइन, भ्रष्टलाई तलाउनुपर्छ, यो देशलाई कसरी हुन्छ अझ सुन्दर बनाउने, हामीलाई के अरे विदेशबाट आउने पर्यटकहरूले मात्रै पनि यो हामी नेपाली सबै धनिन सक्छौँ। अनि अर्को जलविद्युत आयोजना, यो पानी जति हाम्रो देशमा छ नि हामी भूभागको हिसाबले विश्वमा दोस्रोमा पर्छौँ, जलस्रोतको धनी देश होइन, तर हामी अलिक छोटो गरौँ, पहिले तपाईँले पर्यटनलाई प्रथमता दिनुहुन्छ, त्यसपछि जलस्रोत इलेक्ट्रोनिक विद्युत, यो दुईवटा त पछिको कुरो, सबभन्दा पहिलो चाहिँ भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, यति बजी त्यसमा अब म यही नजिकोमा आएँ, जस्तो अहिले सँगै हिरो नम्बर वानसँगै लाग्ने अर्को चलचित्र पासपोर्टको पनि सली लियोनीको कारणले अलिकति चर्चामा छ, कतिपय प्रतिक्रिया आउँदाखेरि चाहिँ सली लियोनी भर्सेस एलिना भन्ने छिरिन आइरहेछ होइन, त्यो चलचित्रले गर्दाखेरि, चलचित्रले गर्दाखेरि त्यहाँनिर त दर्शकहरूको एक्सपर्टलाई तपाईँको चलचित्रमा रहेको भूमिकाले मिट गर्न सक्ला नसक्ला, कस्तो अहिले अलिकति केही डर अथवा कसरी कुन रूपमा लिनुहुन्छ के हुन्छ भन्ने त्यो तपाईँको मनमा के खेलिरहेको अहिले त्यो चलचित्रहरू लिएर? अब कस्तो भन्दाखेरि अब म त अब नयाँ नयाँ नै कलाकार होइन, मेरो साइडमा अब जय सर हुनुहुन्छ, सनी लियोनको आइटमसँग त अब हिन्दी मुभी पनि हेरिरहनु भएको छ नि सबैले नेपाली दर्शकहरूले होइन, अब त्यो मुभीभित्र अब अरू त केही छैन सनी लियोनको, त्यही आइटमसँग मात्रै हो, अनि आइटमसँग त बजारमा आइसक्यो सबैले हेरि नि सक भयो, किनभने अब त्यही भएर म ढुक्क छु कि हाम्रो मुभीले धेरै माया पाउनेछ दर्शकहरूलाई। अब कस्तो भन्दा अब मुभी जुत्दा अब हल्का मनमा डर त लागिहाल्छ होइन, जतिसुकै नर्मल मुभी जुत्दा पनि डर लाग्ने त स्वाभाविकै हो, तर पनि एउटा के छ भन्दाखेरि अब फर्स्ट टाइम काम गरेको अब धुमजिरीले त त्यति धेरै दर्शकको माया पाथ्यो भने अब अझ यो हिरो नम्बर वानमा त अझै राम्रो काम गर्ने प्रयास गरेका छौँ, धेरै मिहिनेत गरेका छौँ, धेरै बजेट छ यहाँ, धेरै कलाकार हुनुहुन्छ, सबैले राम्रो काम गर्नुभएको छ, त्यसैले पनि अब यो मुभीले अझै धेरै माया अझै सफलता पाउला भन्ने विश्वास छ। म कहिले पनि यस्तो सोच्दिनँ किनभने योभन्दा अगाडिको नि मेरो जति पनि फिल्महरू छ मैले बनाएँ होइन, कुनै पनि फिल्म सिङ्गल मैले अहिलेसम्म चढाउनै पाएको छैन, कहिले चारवटा कहिले पाँचवटा जुति नै रहेको हुन्थ्यो होइन, अब यो पालि पनि जुत्यो ठिकै छ होइन, किनभने दर्शकहरू एकदम बाटो हुनुहुन्छ अहिले कुन फिल्म हेर्ने कुन फिल्म नहेर्ने उहाँले घरमा बसेर डिसिजन गरिसक्यो सकेका हुनुहुन्छ, यदि उहाँले अर्को फिल्म हेर्नु मन लाग्छ भने उहाँलाई कसैले मन नसक्दैछ त्यो अर्को फिल्म नै हेर्न जानुहुन्छ, यदि कसैले हिरो नम्बर वान हेर्छु भनेर उहाँले मन बनाइ सक्नु भएको छ भने उहाँहरू हिरो नम्बर वान नै हेर्न आउनुहुन्छ होइन, त्यही मलाई त्यो डर सर लाग्दैन, म किन पहिल्यै जुतिरहेको जस्तो झन् त रमाइलो लाग्छ। कतिपय दर्शकहरूले प्रतिक्रिया दिँदा के पनि दिनुहुन्छ भने जस्तो जय दाईको फिल्म हामी हेर्न चाहन्छौँ तर पनि छ्यापछ्याप्ती लाग्दैन, एउटा त्यो उहाँले त्यो आशंका गर्नुहुन्छ हिरो नम्बर वानलाई लिएर पनि त्यस्तै हुने कि अलिकति यो हलहलहरूको पनि अलिकति राजनीति चल्छ भन्छन्, तपाईँको जस्तो धुम थ्री पनि दर्शक अडियन्सहरू पाइरहँदा पनि चलचित्रबाट निकालियो भन्ने किसिमका कुराहरू पनि त्यो अहिले पनि लाग्दैछन्, त्यो सँगै अहिले हिरो नम्बर वान फेरि अलिकति मल्टिप्लेक्स पनि लाग्दैछ भन्ने हल्ला पनि छ, यो बारे अलिकति क्लियर पारिदिनु के छ हलवालासँग के कसरी डिल भइरहेको छ अहिले?
पहिला पहिला अहिले के हुन्थ्यो भने जस्तै त्यो यस्तो भएको छ एउटै फिल्ममा मात्र होला धुमधुरीमा धुमधुरीमा चाहिँ अलिकति त्यस्तै त्यस्तै अलिकति केही मान्छेहरूले गेम खेल्थ्यो त्यो कारणले गर्दाखेरि होइन त्यो मेरो फिल्ममा चाहिँ चल्दा चल्दै पनि टिकट नबेच्दिने अब हटाइदिने के गर्दा चलखेल भएको थियो होइन त्यही पनि राम्रै चल्यो त्यो फिल्म तर हिरो नम्बर वनमा म ढोका छु किनभने योपालि मेरो डिस्ट्रिब्युटरहरू पनि बलियो हुनुहुन्छ काठमाडौँ बाहिर एफटी कम्पनीले गर्दैछ नेपालको नम्बर वान नै हो नि त डिस्ट्रिब्युसनमा काठमाडौँमा नि रिच इन्टरटेनमेन्ट त्यो एकदमै त्यो प्रड्युसर र आनन्दले सुते हो नि तर डिस्ट्रिब्युटर भन्छु कि रिच इन्टरटेनमेन्ट र हाम्रो करन्ट फ्रेस हामी चाहिँ म चाहिँ करन्ट क्रेजी हुन्छु उसलाई अनि यो पनि दुइटै राम्रो भएर होइन मलाई काठमाडौँमा पनि काठमाडौँ बाहिर पनि हलहरू एकदमै राम्रो वाटर मिलाउनु भएको छ त्यसमा समस्या छैन जस्तो मल्टिप्लेक्समा केही भन्ने मल्टिप्लेक्समै लाग्दैछ जस्तै क्युएफएक्सले चाहिँ मलाई आजसम्म नि जानकारी गराउनु भएको छैन काठमाडौँको लागि चाहिँ काठमाडौँ बाहिर त चल्छ अनि त्यो बेला फेरि अर्को दुइटा हिन्दी फिल्म पनि रहेछ पछि शुक्रबार अब उहाँले के गर्नुहुन्छ त्यो भोलिसम्म थाहा हुन्छ त्यही पनि अरू जस्तै सिटिसी मल अरू डिएम सिनेमा यिनीहरूसम्म लाग्छ अब चलचित्रकै सेरोफेरोमा छौँ हामी चलचित्रकै कुरा गरौँ हिरो नम्बर वानकै कुरा गरौँ जस्तो हिरो नम्बर वानलाई लिएर यो तपाईँले ट्रेलरमा अलिकति अहिलेको जल्दो बल्दो इस्यु हाम्रो सालराम पुडासिंहजीको केसलाई लिएर रविजीलाई जुन आरोप लगाइयो त्यसैसँग सम्बन्धित जस्तै लाग्ने गरी नाम त्यही नै मिल्ने गरी केस त्यही नै मिल्ने गरी साथीलाई फसाउँछु भन्ने किसिमको त्यहाँ संवादहरू छ त्यसलाई दर्शकहरूले निकै कमेन्ट पनि गर्नुभएको छ त्यो चाहिँ तपाईँलाई त्यो पहिले अलरेडी त्यो थियो अथवा पछि अलिक क्याच गरी आउँ त भन्ने कुन सिलसिलामा आयो सँगै त्यसलाई लिएर तपाईँलाई अलिकति टोलको रूपमा नि हत्यारा यहाँ रहेछ रविले बेकारमा पसन्द खोज्यो भन्ने किसिमका प्रतिक्रियाहरू आइरहेसँग सुन्दरमा तपाईँलाई त्यो किसिमले कतिको आयो त्यो अलिकति थियो मेरो टेलरको मुनि पनि अधिकांश कमेन्ट त्यही बारेमा छ तर त्यो होइन त्यो शालिक रामजी र रवि लामिछानेजीको बारेमा फेरि होइन हजुर रवि लामिछानेको बारेमा भन्नुपर्दा चाहिँ होइन हिरो नम्बर वान मैले बनाएँ रियल हिरो नम्बर वान चाहिँ रवि लामिछानेको है म त्यति चाहिँ मान्छु तर यो रविजी पछाडि केसलाई लिएर त साइडराम के नाम चाहिँ छिराउनु भएको होइन यो किनभने हामीले पहिल्यै सुटिङ गरेको चिज हो होइन त्यो सिचुएसन के भयो भने त्यो जसलाई मैले मारेँ उसलाई पनि झुन्डाएर मारेको थिएँ हजुर नाम अनि त्यसै उसलाई मारेर अनि अर्को एउटा मान्छेलाई फसाउनु पर्ने थियो हजुर त्यो फिल्महरू चाहिँ अब आइसक्यो पर्सि आएपछि त उहाँले थाहा पाउनुहुन्छ अलिकति सस्पेन्स फिल्म भएको र धेरै कुरा भन्नु मिल्दैन होइन त्यो फिल्महरू चाहिँ उहाँलाई हामीले बुझ्नुहुन्छ अलिअलि केही न केही मिल्ने चिज त भइ नै हाल्छ जस्तै अहिले तपाईँले भन्नुभयो नि के धेरै हँसनी भएको छु म नि प्रधानमन्त्री भन्छु कि मलाई यसरी डायलग बोल्नु मन लाग्छ कि कमेडीमा होस् चाहे एक्सनमा होस् चाहे रोमान्टिकमै म किन नहोस् होइन अलिअलि म देशलाई छोएर होइन समसामयिक विषयवस्तुलाई ल्याउन खोजिरहन्छु चाहिँ पहिलेदेखि नै जस्तो इलिनाजीलाई पनि त्यही विषयलाई लिएर सालदाम केसलाई लिएर रवि लामिछानेको केसलाई लिएर केही क्वेसनहरू आयो यो टेलर रिलिज भएसँगै के हो तपाईँको चलचित्रमा केही कहानी यस्तो यस्तो सुन्यो भन्ने सुन्यो मलाई चाहिँ त्यस्तो कसैले पनि त्यस्तो क्वेसन गर्नुभएको छैन हजुर पछि टेलर लिएर त्यस्तो प्रतिक्रिया आयो त्यस्तो चाहिँ मलाई म्यासेज गर्नुभएको छैन मैले तर त्यसको तल कमेन्ट चाहिँ देखिरहेको थिएँ जस्तो जय राईकोमा फेरि जस्तो तपाईँले चलचित्र लेख्नु भएको पनि छ निर्देशन पनि गर्नुभएको छ लगानी तपाईँ छ मुख्य कलाकार तपाईँ आफै हुनुहुन्छ यो अलिकति निर्देशन अरूलाई नदिनु आफै गर्नु मात्रै अलिकति चाहिँ पैसा सेभ गरौँ भन्ने पनि हो कि अथवा आफ्नो कहानीलाई आफूले न्याय गर्न सक्छु भन्ने आत्मबलले हो अथवा के हो र सँगसँगै यो तिनटै जिम्मेवारी सबै जिम्मेवारी बोक्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ मतलब कस्तो रह्यो अनुभव अलिकति हामी दर्शकलाई सेभ गरौँ होइन गाह्रो त हुँदैन होइन किनभने अब कथा पढ्दा सम्वाद फिल्मभन्दा अगाडि लेखिसकेको हुन्छ हामीले होइन आफै कलाकार भएपछि अलिक डाइरेक्सनमा चाहिँ अलिकति गाह्रो हुन्छ तर मलाई त्यो हेल्प गर्ने मान्छे अरू हुन्छ कि उहाँहरूलाई म पहिल्यै भनिदिइसकेको हुन्छु यो सर्ट हेरेखेरि यहाँ यो चाहिन्छ भनेर मैले पहिल्यै भनिसकेको हुन्छु अनि त्यसपछि सुटिङ किन आफै खेल्दै भएर अनि त्यसपछि एडिटिङ डबिङ मिक्सिङमा पनि फेरि म आफै गर्छु त्यहाँ सुटिङ सिधिसकेका हुन्छ त्यसपछि त आफूले हेल्प पाइयो नि त अनि गाह्रो चाहिँ गाह्रो छ अनि तर त्यो म कुनै पैसा चुमाउँछु गर्छु भनेर म डाइरेक्टर बनाएको छ होइन आत्मविश्वास पनि थियो त्यो छ किनभने होइन अब आफैले आउँछ भने आफू डाइरेक्टर किन लिनु त होइन अब एक हिसाबले हेर्दाखेरि त पैसा जोग्यो पनि त्यही सँगसँगै यो अलिकति स्टार्टअपमा लिएर अझै कुरा के चल्छ भन्दाखेरि पहिला पहिलाको जस्तो स्टार्टअपमा अलिक कला ग्राउन्ड भएन अलिक स्वस्थ भयो भन्ने किसिमको कुराहरू आउँछन् यो सामाजिक सञ्जालहरूले जस्तो तपाईँको व्यक्तिगत अनुभवमा एकचोटि म के पनि सम्झिन चाहन्छु नि म जति बेला चित्रमा विवेश गर्दै गर्दा तपाईँको एउटा नाम भोलि एउटा चलचित्र चलिरहेको थियो त्यहाँ तपाईँ र निखिलजी
त्यो रोडमा जानुभएको थियो कि रिक्सामा चढेर त्यो दर्शकहरूलाई भेट्दै जानुभएको थियो। त्यति बेला त्यो रिक्सा चालकहरू टेम्पो चालकहरू त्यो निखिलजीको भन्दा तपाईँ पनि एकदम झुमिरहेको थियो। त्यो तपाईँले त्यस्तो त्यो अलिकति ग्रास लेभलका दर्शकहरूको आवाजहरू जुन डायलगहरू देखाएर क्यारी हुन्छ त्यो किसिमको स्टार्डम र अहिलेको स्टार्डममा तपाईँ केही अन्तर पाउनुभयो यो सामाजिक सञ्जालको विस्तारसँगै केही फस्केको हो सबै समग्रमा समग्र कलाकारहरूको कुराहरू छौँ समग्रमा समग्रमा अलिकति खस्केकै हो होइन किनभने हजुर जस्तै अहिले 100 99% 98% फिल्म फ्लप हुन्छ एक दुई पर्सेन्ट 1%ले तैपिसक सामु उठाउला अनि बाँकी 1%ले अलिअलि नाफा कमाउला होइन छक्का पन्जा भए छक्का पन्जाले चाहिँ कमाएकै हो अनि जस्तै यो सामाजिक सञ्जालले जुन तपाईँले भन्नुभयो नि त्यो पहिलाको तपाईँले भनेको थियौँ त्यो ऊ हो सायद निखिल दाई जस्तो लाग्छ मलाई निखिल दाई हो कि घायल हो त्यो मलाई याद आयो अनि त्यसलाई निखिलजीले मलाई भन्थ्यो कि त्यसलाई निखिलजी दाई सुपर स्टारमा हुनुहुन्थ्यो नि त अनि त्यहाँ हलवाला त्यहाँ पत्रकारहरू पनि भन्थ्यो तपाईँले देख्नु भएको छ त्यो त्यहाँ मात्रै हामी त्यो हामी दमोली निकाल्थ्यो थियो पोखरा निकाल्थ्यो जहाँ जाँदा नि मलाई होइन अनि सबै छ पर्ने कि त्यहाँ अरू नायिकाहरू पनि थियो टप टपै नायिका होइन उहाँलाई भन्दा बढी भिड मपट्टि हुन्थ्यो कि अनि के भएको छ भनेर सबै सोध्थ्यो कि तर मलाई चाहिँ मेरो दर्शकहरूमाथि पहिलेदेखि विश्वास थियो र अहिले पनि छ मेरो पहिलाभन्दा अझ बढिया छ किनभने पहिला पहिला अहिले हल कम हुन्थ्यो होइन अहिले हल पनि धेरै छन् धेरै हल हुँदा हुँदै पनि होइन दृष्टिले हेर्दाखेरि त्यो त्यस्तो देख्नुहुन्छ सामाजिक सञ्जालले गर्दाखेरि अलिकति कलाकारहरूको स्टार्डममा अलिकति खस्केको अथवा चाहिँ त्यो त्यो लेभलको त्यस्तो महसुस गर्नु भयो त्यस्तो चाहिँ अहिले हो पछिल्लो समयमा हल्का हुन्छ तपाईँले अलिक पहिलाको पुस्ताको त्यो अनुभव पनि भर्खर भर्खर आउनुभयो होइन त्यो कारणले त्यो त्यो महसुस गर्नु पाउनु भएन जस्तो फेरि जयदाको जाँदा जयदालाई एउटा आरोप के लाग्छ भने राम्रो गर्नु चाहिँ राम्रो हुँदाहुँदै पनि अलिकति दाईको चाहिँ कतै न कतैबाट प्रभावित भएका हुन्छन् अलिकति कथाहरू हिन्दी फिल्मबाट भन्ने एउटा आरोप सँगसँगै अलिक पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक सञ्जालमा जे डायलगहरू चलिरहेको छ त्यसलाई अलिकति मोडिफाई गर्छ के गर्छ अनि किसिमको आरोप पनि आउँछ दाई यसलाई लिएर के भन्छ दाई त्यो विदेशी फिल्मबाट ऊ हुन्छ त्यो आरोप होइन सही कुरो हो म कति कति ठाउँमा प्रभावित भएको हुन्छु होइन मैले पहिल्यै भन्थेँ म कहिले पनि हाँदिनँ अनि रहेको कुरो यो सामाजिक सञ्जालको त्यो जुन प्रकारको डाइलग लिनु भन्ने त्यो चाहिँ हुँदैन किनभने यो कहिलेदेखि मलाई आरोप लाग्यो भने धुमथ्रीबाट धुमथ्रीमा मैले त्यो त के भइरहेको थियो ट्रोलहरू एकदम चलिरहेको थियो फेसबुकमा अहिले पनि चलिरहेको छ ट्रोलहरू होइन अनि ट्रोलहरू एकदम ट्रोलको डाइलग मन पराउने रहेछ भन्ने मलाई महसुस भयो कि अनि म आफै ट्रोल मेकर पनि हो म लगायत अरू मेरो साथीहरू पनि हुनुहुन्छ होइन अनि धुमथ्रीमा चाहिँ ट्रोल टाइपको किन डाइलग नहाल्ने भन्ने हिसाबले अनि धेरै ठाउँमा मैले ट्रोल टाइपको डाइलग हालेँ तर मेरै फेसबुकमा कतिचोटि मैले वर्षौँ अगाडि सेयर गरेको डाइलगहरू मैले राखेको थिएँ त्यही डाइलग पनि मैले सोधेँ भने भनेपछि तपाईँले चलचित्रमा जो डाइलग राख्नुभयो त्यो चाहिँ छायाङ्कनभन्दा पहिले राख्नुभयो जस्तै म अहिले पनि भन्छु त म समसामयिक विषयमा फिल्म बनाउँछु देशमा के घटना घटिरहेको छ त्यही बारेमा बनाउँछु जे चल्छ त्यही बनाउनु त हो नि अहिले के अरे सामाजिक सञ्जालमा ट्रोलका डाइलगहरू चलिरहेछन् भनेपछि फिल्ममा चाहिँ ट्रोल टाइपको डाइलग किन नबन्नु त त्यो कारणले बनाएको तर यहाँ ट्रोल टाइपको डाइलग अनुसार फेसबुकबाट चल्यो भनिदिन्छ है तर त्यो चाहिँ जस्तो अब यहीँनिर अब हामी अन्त्य अन्त्यमा पनि छौँ अब नेक्स्ट प्रोजेक्टहरू के छन् त अलिकति तपाईँको त्यो बारेमा बताइदिनु नेक्स्ट प्रोजेक्ट चाहिँ अब मेरो बाहिरको फिल्महरू पनि अलिक 12-13 सितम्बर लागि छ त्योभन्दा अगाडि दसैँ पछाडि चाहिँ म धुम्पो सुरु हुँदैछ अनि त्यसपछि बाँकी अहिले यही फिल्मले गर्दाखेरि मैले 4-5 फिल्म छोड्नु नै पऱ्यो एउटा अहिले झापाको सुटिङ भइरहेको छ निलकाँडा भन्ने अनि अर्को अहिले झापाको सुटिङ भइरहेछ अनि अर्को जस्तै राजा साहब भन्ने फिल्म मेरै कारणले अड्किरहेछ अहिले अनि त्यसको फिल्महरू धेरै 4-5 छोड्नु पऱ्यो त्यसो त यो हिरो नम्बर वान घोषणा हुँदै तपाईँ तपाईँले बखत विष्टलाई पनि लिन्छु भन्ने चाहिँ सामाजिक सञ्जालमा आएको थियो मिडियाहरू पनि आएको थियो त्यो के के मैले लिन खोजे पनि हो अलिकति बजेटमा कुरा मिलेन ए उहाँसँग बजेटमा कुरा मिलेन त्यो एकजना चाहिँ के छ तपाईँको नेक्स्ट बजेटहरू के छ कतै कुरा भएको छ मेरो चाहिँ अब मुभी त अब कुन गर्छु अझै थाहा छैन मैले चाहिँ अहिले अब भर्खरै अब दसैँको गीतहरू आउँदैछ मेरो आफ्नै दादाले गाएको विशाल दादाले गाएको चुइने छान भन्ने एकदमै अहिलेको यो गाउँतिरको त्यो एउटा दाई विदेश हुँदा बहिनीलाई एक्लै घरमा बहिनी बस्दाखेरि कति पीडा हुन्छ त्यो बारेमा एउटा दसैँ गीत आउँदैछ त्यस्तै गरेर अब बाहिरको प्रोग्राममा जाँदैछु त्यही र अन्त्यमा जयदाई दर्शकलाई लिएर के भन्नुहुन्छ तपाईँ अब चलचित्र भदौ 27 लाग्दैछ भोलिदेखि लाग्दैछ भनौँ
दर्शकहरूलाई ठ्याक्क तपाईँले भन्न चाहनुहुन्छ? भोलि हलमा भेटौँला होइन, म सकाए जति धेरै हलमा आउनेछु र एकदम फिल्म राम्रो बनेको छ, हिरो नम्बर वानलाई हेरिदिनु होला होइन, म के अरे माया गरिदिनु होला भन्छ नि, अझ म त्यो नि भन्दिनँ, राम्रो लाग्यो भने माया गरिदिनु होला, नराम्रो लाग्ने गाली पनि गरिदिनु होला होइन, अब त्यो नराम्रो लाग्ने त्यो सम्भावना धेरै कम छ किनभने फिल्म एकदमै एकदम उत्कृष्ट बनेको छ, तपाईँमा कन्फिडेन्स छ किनभने सबै चिज राम्रो छ क्या, कमेडी राम्रो छ, एक्सन राम्रो छ, गीत सङ्गीत राम्रो छ, कथावस्तु राम्रो छ, सबै चिज राम्रो भएपछि दर्शकले एउटा फिल्मबाट कति दिए त भने, त्यो कारणले गर्दाखेरि दर्शकबिन्दहरू अब भोलि भेटौँला हल हलमा होइन, आइसक्यो हिरो नम्बर वान, अनि आजको लागि चाहिँ अब गीतहरू ट्रेलरहरू हेर्नु भएको छैन भने युट्युबमा मोबाइल टिभी सर्च गर्नु होला, त्यसमा छ हिरो नम्बर वानको गीतहरू सबै ट्रेलर पनि छ, मोबाइल टिभी सर्च गरेर हेर्नु होला, मोबाइल टिभी मेरो आफ्नै टिभी हो। त्यही नै हो, अब भोलि अल नेपाल रिलिज हुँदैछ हिरो नम्बर वान, एकचोटि नजिक हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु, उहाँले भने जस्तै राम्रो लाग्छ भने राम्रो, राम्रो लाग्छ भने नराम्रो एक्चुली कमेन्ट गरिदिनु होला, किनभने अब राम्रो लाग्छ भने ठिकै छ, नराम्रो लाग्छ भने हामीलाई सुधार्ने मौका पाउनेछौँ हामीले, त्यही नै हो एकचोटि हेरिदिनु होला। हुन्छ अन्त्यमा यहाँको चलचित्रलाई सबलाई शुभकामना गर्दै हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद।